आजको तिमीहरूको टपिक भनेको म्याक्सिमम पावर ट्रान्सफर थ्योरम। यो तिमीहरूको डिसी नेटवर्क थ्योरमको लागि लास्ट थ्योरम अब तिमीहरूले पढ्नुपर्नेमा। तिमीहरूले मेश एनालाइसिस पढ्यो, नोडल पढ्यो, सुपरपोजिसन पढ्यो, थेभेनिन पढ्यो, नर्टन पढ्यो। अब यसपछि बाँकी एउटा म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भन्ने छ। यो पढ्छौ, यो पढिसके पछाडि अनि तिमीहरूको के भन्छ भने थ्योरम सकिन्छ, डिसी नेटवर्क थ्योरम सक्यो। त्यसपछि हामी एसीतिर मुभ हुन्छौँ। लगभग हामी अब आउने विकसम्म, अर्को नेक्स्ट विकसम्ममा डिसी नेटवर्क सकेर त्यसपछिको अर्को विकबाट चाहिँ एसी सुरु गर्न थाल्छौँ हामी। अर्को विकसम्म चाहिँ म डिसीमै खेलाउँछु। किन भन्छ नि हाम्रो नयाँ स्टुडेन्टहरूले चाहिँ उसमा यो रेजिस्ट्यान्सको, मैले नयाँ स्टुडेन्टहरूलाई रेजिस्ट्यान्सको पढाउन बाँकी छ नि त। अब त्यो कारणले गर्दा अब हामी कतिजनाले बिर्सि पनि सक्यो होला तिमीहरूको पनि त्यो रेजिस्ट्यान्सको स्टार डेल्टाहरू पनि हामी त्यतिखेर बेलामा अलिअलि प्र्याक्टिस गर्छौँ, सबै कुराहरू गर्छौँ ल त्यतिखेरै। अनि त्यसपछि यो अब आउने अर्को हप्ताभित्रमा चाहिँ सेकेन्ड च्याप्टर सकाउँछौँ हामी। त्यसपछि थर्ड च्याप्टरमा जान्छौँ हामी है। त्यसपछि त मजाले कुदाउन पाइन्छ। किनभने त्यसपछि चाहिँ यताउता के हुँदैन, सबै पुरै नयाँ फर्मबाट सुरु हुन्छ। ल म्याक्सिमम पावर ट्रान्सफर थ्योरमले चाहिँ के भन्छ भने तिमीहरूको एउटा अस्तिको थेभेनिनको यो थियो नि, ठ्याक्क यो थेभेनिनकोबाट सुरु हुन्छ ल। यो चाहिँ प्लस माइनस भिटिएच आरटिएच र आरएल हुन्छ भन्ने कुरा थाहा छ तिमीलाई। अब म्याक्सिमम पावर ट्रान्सफर थ्योरमले चाहिँ के भन्छ त भने नि कुनै पनि नेटवर्कमा, यो चाहिँ तिमीहरूको थेभेनिनको सर्किट हो, कुनै पनि नेटवर्कमा यदि तिम्रो लोड रेजिस्ट्यान्सबाट चाहिँ म्याक्सिमम पावर ट्रान्सफर गर्नु छ भन्यो भनेदेखि चाहिँ त्यतिखेर बेलामा आरटिएचको भ्यालु र आरएलको भ्यालु बराबर हुने हो भने चाहिँ म्याक्सिमम पावर ट्रान्सफर हुन्छ भनेर भन्छ क्या। ठिक छ, मैले के भनिरहेको छु त भने एउटा कुनै डिसी नेटवर्क थ्योरम, एउटा कुनै डिसी नेटवर्कमा होइन, त्यो चाहिँ त्यसमा चाहिँ सिरिज नेटवर्क, यस्तो खालको सिरिज नेटवर्क हुन्छ जहाँनिर चाहिँ भिटिएच आरटिएच र आरएल भएको। त्यस्तोमा चाहिँ कुनै पनि बेलामा चाहिँ तिमीलाई चाहिँ पावर चाहिँ म्याक्सिमम ट्रान्सफर गराउनु छ भने त्यतिखेर बेलामा एउटा मात्र कन्डिसन छ, त्यो बेलामा आरटिएच र आरएलको भ्यालु बराबर हुनुपर्छ। त्यो भनेको चाहिँ सपोज यहाँ 10 ओम छ भने आरएलको भ्यालु पनि 10 ओम भयो भनेदेखि चाहिँ तिम्रो के हुन्छ नि म्याक्सिमम पावर ट्रान्सफर हुन्छ के। सपोज आरटिएचको भ्यालु 10 ओम र आरएलको भ्यालु 1 ओम हुँदाखेरि बेलामा पनि म्याक्सिमम पावर ट्रान्सफर हुँदैन, र आरएलको भ्यालु चाहिँ 100 ओम हुँदाखेरि बेलामा पनि ट्रान्सफर हुँदैन। त्यो भनेको के हो त भने बिचको यो ठाउँमा ठ्याक्क भनौँ न यो 10 ओम चाहिँ अहिलेलाई हाम्रो बिचको ठाउँ भने चाहिँ यतिखेर मात्र पावर म्याक्सिमम हुन्छ, नभए अरू बेलामा चाहिँ अरू टाइपको कर्भ हुन्छ भने जस्तो हो क्या। म्याक्सिमम पावर ट्रान्सफर चाहिँ यो बिचमा मात्रै ठ्याक्क जतिखेर बेलामा चाहिँ आरएल र आरटिएचको भ्यालु बराबर हुन्छ त्यतिखेर बेला मात्रै म्याक्सिमम पावर ट्रान्सफर हुन्छ। ठिक छ, अब यो त हामीले भन्यौँ मात्रै म्याक्सिमम पावर चाहिँ आरएल इक्वल्स टु आरटिएच हुन्छ भनेर। अब यो कुरा चाहिँ हामी चाहिँ अब इन्जिनियर भइसकेपछि चाहिँ प्रुभ गर्छौँ, अनि त्यसपछि बल्ल चाहिँ के हो त हो भनेर मान्छौँ नि होइन। ल अब यसलाई चाहिँ हामी प्रुभ गर्न थालौँ है त। तिमीहरूको यो म्याक्सिमम पावर ट्रान्सफर थ्योरम चाहिँ प्रायः जसो कहिलेकाहीँ 5 मार्क्समा सोधिरहेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ 7 मार्क्सको क्वेसनमा पनि सोधिरहेको हुन्छ है। त्यो चाहिँ हेरी कन्डिसन हेरी छ। स्टेटमेन्टको लागि चाहिँ यसको स्टेटमेन्ट लेख्छौ, प्रुफ गर्ने नै सोध्छ। अनि थ्योरी पनि सोध्न सक्छ, के न्युमेरिकल पनि सोध्न सक्छ। म एउटा खर्र भनिदिन्छु, लेख नि त अरेजिस्टिभ लोड, सबैले लेख त, यहीँ लेखिदिउँ, मैले नै लेखिदिन्छु नि त है, बिस्तारो भनिदिँदा नि हुन्छ है। अरेजिस्टिभ लोड यहाँ पनि लेखिदिन्छु, तिमीहरू पनि लेख न। कनेक्टेड टु अ, यो चाहिँ तिमीहरूको आइरहन्छ त्यही भएर मैले लेखिदिन्छु यसको चाहिँ थ्योरीहरू। टु अ डिसी नेटवर्क, to a DC network receive maximum power when the load resistance is equal to the Thevenin equivalent resistance of the network or यसलाई और इन्टरनल रेजिस्टेन्स पनि भन्छ है, जे भने नि हुन्छ है।
or internal resistance of the source as seen from the load terminal. है यो भनेर लेख्नु, यति लेख्नु, अनि त्यस पछाडि यो पनि लेखिदिँदा हुन्छ यसमा RL इक्वल्स टु RTS भएको बेलामा। भयो? यति लेख्यो सबैजनाले? लेख है। ल त्यो आइको अब यसलाई चाहिँ फिगर ए भनेर भनौँ नि त हैन, यसलाई चाहिँ फिगर ए भनेर भनौँ। फिगर ए मा करेन्ट कति बग्छ ल भन त? फिगर ए को करेन्ट कति हुन्छ ल भन? I इक्वल्स टु, हामीले त पावर निकाल्नलाई त I स्क्वायर RL बाट गरिराछौँ नि त हैन, त्यो भएर यसको कति हुन्छ ल भन त करेन्ट? त्यो नेटवर्कमा करेन्ट कति बग्छ? VTH by RTS plus RTH. ल VTH डिवाइडेड बाई RTH प्लस RL सबैजनाले यो लेख। त्यस पछाडि फ्रम फिगर 1 भनेर लेख्दा हुन्छ है, फ्रम फिगर 1 अथवा ए जे लेखा छौ त्यही लेख। I इक्वल्स टु VTH अपन RTH प्लस RL हुन्छ भन्ने कुरा थाहा पायौ। अब यसपछि तिमीले के पत्ता लगाउनु पर्यो? पावर कन्ज्युम कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। द पावर कन्ज्युम बाई द लोड इज भनेर लेख। अब द पावर कन्ज्युम्ड, सर एकछिन फिगर देखाउन न। ल पढ्छ है त, कन्ज्युम्ड बाई द, ल म फिगर चाहिँ नदेखाइ पनि तिमीहरूले बनाउन सक्छौ, त्यो चाहिँ उसकै फिगर हो नि, VTH उसकै नेटवर्क फिगर, उसको फिगर हो, के भन्छ यो थेभेनिनको फिगर हो, VTH RTH र RL भएको है। यसको चाहिँ हामीले यहाँनिर चाहिँ करेन्ट पत्ता लगाएर हो क्या, यसमा टोटल करेन्ट I चाहिँ फिगर भयो त? भयो सर। भयो है। ल द पावर कन्ज्युम बाई द लोड इज भनेर लेख। अब पावर कन्ज्युम बाई लोड कति हुन्छ ल भन त? PL इक्वल्स टु I स्क्वायर RL हो के न? अब I भनेको कति हो त? VTH डिवाइडेड बाई RTH प्लस RL को स्क्वायर हो के न, इन्टु RL। यति हुन्छ कि हुँदैन? हुन्छ। यहाँसम्म अब कसैलाई कन्फ्युजन छैन जस्तो लाग्छ है। अब यसपछि हाम्रो काम भनेको पावर निकाल्नु हो कि म्याक्सिमम पावर निकाल्नु हो र? म्याक्सिमम पावर। म्याक्सिमम पावर। अब एउटा कुरा मलाई भन, तिमीहरूले डेरिभेटिभहरूमा म्याक्सिमम पावर कुन बेलामा हुन्छ भन्ने कुरा थाहा छ? डेरिभेटिभ पढ्या होला नि तिमीहरूले, म्याथमेटिक्स पढ्दैछौ होला हैन? पावर म्याक्सिमम कतिखेर हुन्छ? तिमीहरूले उसमा नि गरेको थियो यो कुराहरू, 12 तिर नि गरिरहेको थियो होला। पावर भन्न खोजेको चाहिँ जस के बेलामा के गर्यो भने चाहिँ डेरिभेटिभमा हुन्छ, प्राय डेरिभेटिभमा गरिन्छ। कसरी चाहिँ म्याक्सिमम गर्न सकिन्छ त? म्याक्सिमम कन्डिसन कसरी अचिभ गर्न सकिन्छ थाहा छ? थाहा छैन भनेदेखि चाहिँ पढ्न चाहिँ पढिरहेको हुन्छ, याद हुँदैन मात्रै। के हुन्छ भने तिमीहरूले यदि फर्स्ट डेरिभेटिभलाई 0 गर्यो भनेदेखि चाहिँ जहिले नि पावर म्याक्सिमम हुन्छ। पावर भन्न आएछ म्याक्सिमम हुन्छ। अब यसमा चाहिँ पावर हुन्छ है त, पावर म्याक्सिमम हुन्छ। हजुर तिमीहरूको म्याक्सिमम मिनिमा थ्योरम भन्ने पढ्या होला नि हैन? त्यसमा हुन्छ के हजुर, म्याक्सिमम गर्ने कन्डिसन भनेको फर्स्ट डेरिभेटिभ 0 गर्नुपर्छ। अब फर्स्ट डेरिभेटिभ 0 गर्नको लागि तिमीले यहाँनिर चाहिँ यो फर्स्ट फिगरमा यो अब के अरे कतिजनालाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब बेसिक पढिरहन्छ, अनि त्यस पछाडि कतिजना चाहिँ यो तिमीहरूको चाहिँ ब्याकग्राउन्ड के हुन्छ नि, बायोलोजी ब्याकग्राउन्डबाट हुन्छन् प्रायः जसो, अनि त्यसपछि म्याथमेटिक्स अलिकति गाह्रो लाग्दो रहेछ कि। अनि त्यस पछाडि के भन्छ नि, म्याथमेटिक्स आउने बित्तिकै झ्याउमाने जस्तो लाग्छ, त्यो गर्न भएन है। म एकदम सजिलोसँग सिकाइदिन्छु। अब त्यो भएको कारण एउटा कम्तीमा नि म्याथ 1 त पढेको हुन्छ नि त सबैजनाले, त्यो कारणले गर्दा त्यतिले पनि लगभग पुग्छ के है। ल अब यति गरिसकेपछि मैले के भने त, कुनै पनि म्याक्सिमम कन्डिसन निकाल्नु छ भने त्यसको लागि चाहिँ तिमीहरूले फर्स्ट डेरिभेटिभलाई चाहिँ 0 गर्नुपर्छ।
फर्स्ट डेरिभेटिभ 0 गर्दाखेरि बेलामा अब जस्तो यहाँनिर फर पावर टु बी म्याक्सिमम भनेर यो कुरा लेख नि त तिमीहरू आफैले फर पावर टु बी म्याक्सिमम द फर्स्ट डेरिभेटिभ अफ म यहाँ एउटा कुरा लेख्छु हैन पिएलए हो हुन्छ पिएल विथ रेस्पेक्ट टु चाहिँ केसँग गरिन्छ भनेर चाहिँ मलाई तिमीहरूले भन त एकचोटि विथ रेस्पेक्ट टु डट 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 मस्ट बी 0 ल तिमीहरूले मलाई त्यो डट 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 चाहिँ के हुन्छ भन जस्तो डी डेरिभेटिभ अफ पिएल डिभाइड बाई डेरिभेटिभ अफ समथिङ इक्वल्स टु चाहिँ अब यहाँनिर हामीले गर्नु छ डी बाई समथिङको गर्नु छ यो बाई समथिङमा चाहिँ कुन हुन्छ होला आरएल हुन्छ होला कि आरटीएच हुन्छ होला कि के हुन्छ होला ल भन त मलाई कुन हुन्छ होला आरएल लाई लिनुपर्छ होला कि आरटीएच लाई लिनुपर्छ होला ल भन त आरटीएच लाई चाहिँ लिनुपर्छ होला मैले चाहिँ आरएल लिनुपर्छ होला कि भन्छु किन होला भन त आरएल लाई चाहिँ लिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ हैन जस्ट सोच मात्रै भन्न खोजे किनभने नि डेरिभेटिभ गर्नु भनेको विथ रेस्पेक्ट टु आरएल गर्ने भनेको आरएल लाई चाहिँ चेन्ज भएको भन्ने कुरा हो नि त तिम्रो आरटीएस लाई तिम्रो थेभेनिन रेजिस्टेन्समा तिम्रो भनौं न एउटा सर्किट दिइसकेपछि तिम्रो थेभेनिन रेजिस्टेन्स चेन्ज गर्न सकिन्छ होला एउटा म ठ्याक्क तिमीहरुलाई हजुर सकिँदैन है एउटा म ठ्याक्क एउटा कुरा कस्तो भन्छ नि जस्तो तिमीले चाहिँ एउटा घरमा चाहिँ के गर्यो भने घरमा चाहिँ वायरिङ गर्यो रे सपोज म एउटा त्यतिकै है यसो जेनरल नलेजको लागि मात्रै दिइराको फेरि ठ्याक्क त्यस्तै कुरालाई मात्रै नलिनु हैन एक्जाम्पल मात्रै दिन खोजिराको जस्तो तिमीले घरमा चाहिँ एउटा वायरिङ गरे खरे पुरै घरभरि वायर बिछास अरे त्यहाँ त एउटा न एउटा केही न केही त रेजिस्टेन्स त आउँछ भन्ने कुरा त लगभग थाहा पाए तिमीले हैन अब मैले चाहिँ के भन्छु भने तिमीले पावर म्याक्सिमम ट्रान्सफर गर्नु छ तिमीले के पनि थाहा पायो भने यदि मेरो थेभेनिन रेजिस्टेन्ससँग सोर्समा भएको रेजिस्टेन्ससँग चाहिँ मैले लोडको रेजिस्टेन्सलाई चाहिँ बराबर गर्ने भने चाहिँ म्याक्सिमम पावर ट्रान्सफर हुन्छ है भन्ने कुरा हामीलाई थाहा छ भन्यो भने अब के हुन्छ भने तिमीले घरभरि बिछाएको जुन तार हुन्छ त्यो त चेन्ज गर्न मिल्दैन तर तिमीसँग भएको बाहिर जुन अब लोड कनेक्ट गर्छौ नि तिमीले त्यो लोडको रेजिस्टेन्स चेन्ज गर्न मिल्छ नि त सपोज तिम्रो केही गरी चाहिँ उसको चाहिँ घरभरिको वायरिङको चाहिँ 10 ओम आयो भने तिमीले नि त लगेर 10 ओमकै लोड रेजिस्टेन्स कनेक्ट गरिदिन पायो भने त त्यतिखेर म्याक्सिमम हुँदो रहेछ है भन्ने कुरा त आउँछ नि त जस हामीसँग एउटा फ्लेक्सिबिलिटी के हुन्छ नि जहिले नै लोडलाई चेन्ज गर्न मिल्छ त्यही भएर त मैले फिगरमा पनि लोड रेजिस्टेन्सलाई यो एरो दिएको छु र मैले तिमीलाई फर्स्ट चाहिँ भनेको छु लोड रेजिस्टेन्समा यसरी एरो दिनु भनेको यो भनेको भ्यारिएबल रेजिस्टेन्स हो जुनको भ्यालु चाहिँ चेन्ज गर्न मिल्छ आरटीएस को भ्यालु त्यही भएर चेन्ज गर्न मिल्दैन भन्ने सोच्नु के किनभने त्यो चाहिँ सोर्स हो तिमीहरुको सर्किटबाट चाहिँ चेन्जै हुँदैन के जस्तो तिमीहरुले मलाई तिमीहरुकै क्लासमा कि हिजो अर्को चाहिँ क्लासमा गरे मैले त्यहाँ चाहिँ भन्दै थिएँ ठिकै छ त्यो तिमीहरुको अर्को क्लासमा गरौँला कस्तो हुन्छ नि तिमीहरुले अब सुपरपोजिसन थेभेनिन गर्दाखेरि बेला हुन्छ के यस्तो यो गर्दै जाँदाखेरि यहाँ चाहिँ एक्स र वाई भएको पोइन्ट मात्र भएको नि गर्न मिल्छ के यो एक्स र वाई भएको पोइन्टमा चाहिँ यहाँ नदिकिन पनि क्वेशनहरु सल्भ गर्न मिल्छ त्यतिखेर बेलामा त्यो एक्स र वाई को भ्यालुमा भएको रेजिस्टेन्स चाहिँ तिमीले लोड रेजिस्टेन्स आफ्नो तरिकाले राख्न मिल्छ के आरएल इक्वल्स टु आरटीएच गरेर राख्न मिल्छ के यो पछि गरौँला ल अहिले एकछिनमा आउँछ यो क्वेशनहरु गर्नलाई ल ठीक छ अब मैले भन्न खोजेको कुरा बुझ्यो होला के रहेछ त भने नि आरएल र आरटीएच मा आरएल लाई भ्यारी गर्न मिल्छ आरटीएच चाहिँ भ्यारी हुँदैन है भन्ने कुरा बुझ्नुपर्छ किन मैले अहिले कुरा ठ्याक्कै सम्झाइराको अनि घरको वायरिङ भने त्यो चाहिँ तिमीहरुलाई यसो दिमागमा अलिअलि भयो नि एक्जाम्पल बस्छ है भनेर मात्र भने किनभने एक्जाममा चाहिँ तिमीहरुले आरटीएच को भ्यालु चेन्ज गरिदिन्छ के आरएल को भ्यालु चेन्ज गर्नुपर्ने ठाउँमा है ल ठीक छ अब यति गरिसकेपछि पीआर डिभाइडेड बाइ झन्नै मेटेको पो रहेछ DRL डिभाइडेड बाई DRL अनि तिमीहरुले डेरिभेटिभ के को गर्नुपर्ने रहेछ त VTS डिभाइडेड बाई RTS प्लस RL को स्क्वायर इन्टु RL भन्नेलाई गर्नुपर्ने छ ल तिमीहरुलाई यो डेरिभेटिभ गर्न आउँछ कि आउँदैन आउँछ ल एकचोटि ट्राई गरौँ है त सबैजनाले ट्राई गर यो VTS मा स्क्वायर पनि छ है यो सबैले ट्राई गर है थेभेनिन भोल्टेज VTS भनेको कन्स्ट्यान्ट हो किन कसैलाई आउँदैन बुझिरहेको छैन भने चाहिँ एकदम सोध्नु है कतिजना चाहिँ बायोलोजी ब्याकग्राउन्डबाट छ त्यही भएर पनि मैले डेरिभेटिभ चाहिँ पुरै आउँछ भनेर एक्सपेक्ट चाहिँ गर्दिन आउँछ भने त आइहाल्यो केही फरक परेन आएन भने चाहिँ मलाई सोध्नु है एकदम सजिलो प्रुफ छ यो
अब मैले यसमा इक्वल्स टु 0 गर्नुपर्ने छ, अहिले पछि गरौँला, अथवा यहाँ गरिराखे पनि हुन्छ, इक्वल्स टु 0 गर्नुपर्ने छ है हामीले। अब के गर्नुपर्ने छ भने अर गरौँ, त्यस पछाडि तिम्रो यसमा भिटिएच स्क्वायर भनेको चाहिँ ऊ हो क्या, हाम्रो कन्स्ट्यान्ट हो क्या, त्यो चाहिँ ए जस्तो हो, त्यही भएर भिटिएच स्क्वायरलाई हामी बाहिर निकाल्न मिल्छ, ठिक छ। त्यसपछि इन्टु डी बाई डिआरएल गर्न पायो। त्यसपछि तिम्रो आरएल माथि छ डिभाइडेड बाई आरटिएच प्लस आरएलको स्क्वायर छ, यसको एक्रसमा चाहिँ तिमीले डेरिभेटिभ गर्नु छ, इक्वल्स टु 0। अब यसमा चाहिँ तिमीले के भन्छ ऊ लगाए हुन्छ है, यसमा चाहिँ प्रडक्ट रुल लगाएर गरे पनि हुन्छ, तिमीलाई मन लाग्छ कोसन रुल लगाएर गरे पनि हुन्छ है, जसरी गरे पनि हुन्छ। सर त्यो विथ रेस्पेक्ट टु पछि के लेख्ने हो? ए विथ रेस्पेक्ट के लेख्ने होला भन त, अब एकचोटि ट्राई गर त, कुनको रेस्पेक्टमा डेरिभेटिभ गर्छ? आरएल हो, आरएल यहाँ लेख्दिन बिर्सिया रहेछ नि है, तल चाहिँ गरिसकेको थिएँ, माथि चाहिँ राख्नु बाहेक रहेछ। विथ रेस्पेक्ट टु आरएल मात्रै गर्न पाइन्छ, आरटिएसको चाहिँ रेस्पेक्टमा गर्न पाइँदैन, किनभने भ्यारी चाहिँ हाम्रो आरएल हुन्छ, त्यही भएर आरएललाई गर्ने है त। अब तिमीले कोसन रुल लाएर गरे नि हुन्छ, प्रडक्ट रुल लाएर गरे नि हुन्छ, प्रायः जस्तो चाहिँ प्रडक्ट रुल चाहिँ एकदम तिमीहरूले म्याथमेटिक्सतिर नि गरिरहेको हुन्छ, त्यो भएर म्याथमेटिक्समा चाहिँ प्रडक्ट रुल खेलाइराख्नु पर्ने हो र म प्रडक्ट रुलबाटै गराइदिन्छु ल। प्रडक्ट रुलमा चाहिँ नि के हुन्छ नि, अब सपोज यो छ नि, यो आरएल डिभाइड बाई आरटिएच स्क्वायर बाई आरएल छ नि, यसलाई मैले यो फर्मेटमा लेखे पनि हुन्छ, यसो फर्मेटमा लेखे पनि हुन्छ नि त होइन, आरएल इन्टु 1 बाई आरटिएच प्लस आरएलको स्क्वायर भनेर यसरी प्रडक्ट गरिरहेछ भन्दा नि भयो नि त होइन। यतापट्टिको आरएल चाहिँ ए, यतापट्टिको 1 बाई आरटिएच प्लस आरएल के आरएलवाला चाहिँ बी भनेको फर्ममा होइन। यसो गऱ्यो भने इसमें सर भिटिएस कांस्टेंट हो, भिटिएस कन्स्ट्यान्ट हुन्छ नि, हो कि होइन होला भन त? होला होला। सपोज मैले तिमीलाई के भने डी एक्स वाई अथवा एक्स ए टाइपमा अनि डिभाइडेड बाई डिएक्स स्क्वायर भनौँ न, बाई डिएक्स गरिरहेको छ भने ए कन्स्ट्यान्ट हुन्छ नि, त्यस्तैवाला हो क्या भिटिएस भनेको चाहिँ, कन्स्ट्यान्ट हो। यसमा अर्को पनि एउटा कन्स्ट्यान्ट छ, कुन पनि कन्स्ट्यान्ट हो भन त? आरटिएस पनि कन्स्ट्यान्ट हो कि है, आरटिएस पनि कन्स्ट्यान्ट छ है, त्यहाँ भिटिएस मात्रै चाहिँ निकालिहाल्न मिलेको भएर मात्रै मैले भिटिएसको बारेमा कुरा गरे हो होइन, नभए चाहिँ अर्को नि कुरा गरे हुन्थ्यो। अब मैले यता अलिकति साइडमा ल, यता साइडमा गर्छु है त, तिमीहरूको प्रडक्ट रुलको फर्मुला के हो भने डी बाई डिआरएल यु इन्टु भी छ अरे भने तिमीहरूको फर्मुला के हुन्छ नि डियु बाई डिभी बाई डिआरएल, एकचोटि युलाई गर्ने एकचोटि भीलाई गर्ने हो क्या, अनि एकचोटि भीलाई बाहिर निकाल्ने, डियु बाई डिआरएल, यस्तो फर्मुला हुन्छ ल। यो मलाई जहाँसम्म लाग्छ सबैलाई थाहा छ होला, थाहा छैन भने पनि मैले गरिदिएको प्रडक्ट रुल लाउने फर्मुला है यो। अब यो गर्दाखेरि बेलामा यु भनेको चाहिँ सपोज आरएल हुने भयो, मैले यहीँबाट लेखिदिएँ एउटा चाहिँ, एउटा यु इज कस्टु चाहिँ आरएल हुने भयो, भी इज कस्टु चाहिँ तिम्रो के छ त 1 बाई आरटिएच प्लस आरएलको स्क्वायर हुने भयो हो। अब यति गरिसकेपछि हेरौँ है त, अब कसरी फर्मेट बन्दै जान्छ भनेर। यो गरिसकेपछि तिम्रो आरएललाई यसरी बाहिर लेख्न पायो, एकचोटि आरएललाई गर्ने एकचोटि अर्कोलाई गर्ने त नि, 1 बाई आरटिएच प्लस आरएलको स्क्वायर हो डिभाइडेड बाई डिआरएल प्लस, पहिला 1 बाई अलिकति ठुलो अक्षरले लेखौँ होइन, 1 बाई आरटिएच प्लस आरएलको स्क्वायर इन्टु डिआरएल बाई डिआरएल इक्वल्स टु 0। यो हुन्छ हुँदैन? कसैलाई यो स्टेपसम्ममा कन्फ्युजन छ भने सोध है, कन्फ्युजन छ नि। मैले यो फर्स्ट स्टेपमा तिम्रो के पनि गरिनँ, जस्ट डेरिभेटिभ गरे हो। डेरिभेटिभ गर्दाखेरि बेलामा के हुन्छ भने नि मैले यो भिटिएच स्क्वायर चाहिँ कन्स्ट्यान्ट हुन्छ है भनेर यो सेकेन्ड स्टेपमा भिटिएचलाई बाहिर निकालिदिएँ मैले, अनि प्रडक्ट रुल लाउनलाई चाहिँ ठ्याक्क फर्मेट जस्तो मात्रै मिला। मैले एकैचोटि धेरैवटा स्टेप बनाएर लेख्छु यहाँ चाहिँ, अहिले क्लासमा गराउँदा चाहिँ तिमीहरूले एक्जाममा चाहिँ एकैचोटि जम्प गरेर लेख्न पनि पाइन्छ है। यो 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 जस्तो यो स्टेपहरू देखाइराख्नै पर्दैन नि त, डाइरेक्टै यो स्टेपहरूमा फलो गर्न जम्प गर्न मिल्छ नि त, डाइरेक्ट यो तलपट्टिको स्टेपहरू जम्प गर्दा हुन्छ है एक्जामहरूमा गर्दा चाहिँ। अब यो सम्म पनि बुझ्यो होला जस्तो लाग्छ मलाई। अब यो स्टेपमा आइसकेपछि चाहिँ मैले के गरेको हो भने तिम्रो चाहिँ कोसन रुल के अरे प्रडक्ट रुल लगाइदिएर छुट्याइदिएँ मैले अहिलेसम्म है। अब यति गरिसकेपछि अब म डेरिभेटिभ गर्छु। तिमीहरूलाई यो डेरिभेटिभ अफ डिएक्स बाई डिएक्स भनेको 1 हुन्छ भन्ने कुरा थाहा होला है। डिएक्स बाई डिएक्स त काटिन्छ पनि सिधै 1 हुन्छ डेरिभेटिभ अफ एक्स गऱ्यो भने। त्यो भनेको डेरिभेटिभ अफ डिआरएल र यो आरएल भनेपछि यो डेरिभेटिभ कति हुन्छ त 1 भनेर लेख्न पाइन्छ कि यसमा चाहिँ।
ठिक छ, यतापट्टिको 1 हुने भयो। अब यतापट्टिको डेरिभेटिभ सिधै गर्न मिल्छ होला त, यसको यो वालाको डेरिभेटिभ डाइरेक्ट गर्न मिल्छ? मिल्छ? मिल्छ त? मिल्दैन है। अब मैले यसलाई चाहिँ थोरै फर्मेट चेन्ज गरेर लेख्छु ल। 1/RTH/RL लाई नि यसरी लेख्न पाइन्छ कि पाइँदैन? सिधै RTH प्लस RL को -2 भनेर लेख्न पाइन्छ। अब यो गर्दाखेरि बेलामा नि यो तलको र यसको त सेम छैन। सेम नहुने बित्तिकै तिमीहरूको के हुन्छ, त्यसलाई चेन रुल लाउनु पर्ने हुन्छ। तिमीहरूको बेसिक डेरिभेटिभ हो है, तिमीहरूले 11 मै पढेको डेरिभेटिभहरू यस्तो खालको। तिमीहरूले अहिले पनि पढिरहेको छैन डेरिभेटिभहरू म्याथमा? छ है, ल ठिक छ। त्यसपछि छ सर ल त्यसपछि ठिकै छ। त्यसो त सबै सजिलो कुरा पनि पढिरहेको जस्तो भइरहेको होला। VTH स्क्वायर गरि पनि सक्यो होला, तिमीहरूले आफै गर्दा पनि हुन्छ गर्दै गर्दै गयो भने चाहिँ। त्यसपछि यहाँनिर RL को RL राख। खासमा यो VTH इज नट इक्वल टु 0 गरेर फाल्दिन नि मिल्थ्यो, तर पनि मैले गरिनँ अहिलेलाई चाहिँ। त्यसपछि RL भयो हो, यति गरौँ। त्यस पछाडि यहाँनिर तिम्रो के हुन्छ त, प्रडक्ट रुल चेन रुल पनि म एकदम स्टेप वाइज लगाइदिन्छु ल, तिमीहरूलाई पछि पनि कन्फ्युजन नहोस् भनेर। RTH प्लस RL को पावर -2 छ भने डिभाइडेड बाई RTH प्लस RL भनेर बनाउँछु। RTH प्लस RL भनेको दुइटै सेम भएपछि एक्स जस्तो भयो नि त दुइटैलाई। अब यो यतिकै एक्स त ल्याएर राख्न पाइँदैन। इन्टु DRTH प्लस RL डिभाइडेड बाई DRL। अब यो कतिजनालाई चाहिँ के गरे जस्तो लाग्छ भनेदेखि चाहिँ यो टर्म र यो टर्म त सोझै काट्न मिलिहाल्छ भनेपछि फेरि सेम कुरा त आयो नि। तर मैले यो गर्दा बेला फाइदा चाहिँ के हो भनेदेखि चाहिँ DRTH प्लस DRL -2 बाई DRTH प्लस RL बाट चाहिँ डेरिभेटिभ गर्न मिल्छ क्या, त्यति मात्रै फरक हो है त। ल यो गऱ्यो होइन। त्यस पछाडि प्लस 1/RTH प्लस RL को स्क्वायर, यतिसम्म छ हाम्रो है, इक्वल्स टु 0 त भइरहेछ नै है। और अब यति गरिसकेपछि यहाँनिर तिम्रो यो और अलिकति तल लेखौँ है। और VTH स्क्वायर चाहिँ खासमा यो हटाइदिने हुन्छ, मैले अहिले हटाइदिएँ ल। VTH स्क्वायर इक्वल्स टु त 0 हुँदैन नि होइन, VTH भोल्टेज थेभेनिन भोल्टेज 0 हुँदैन। त्यो नहुने बित्तिकै तिम्रो के हुन्छ त, यतापट्टिको टर्म मात्र 0 हुनुपर्छ है भनेर भन्ने कन्डिसन हुन्छ क्या है। यो हटाइदिइहालौँ है, VTH किन लेखिराख्ने, तानेको तानै नगरौँ। VTH इज नट इक्वल टु 0 भनेपछि 0 हुने टर्म भनेको पछाडिको टर्म हो। त्यो कारणले गर्दा पछाडिको टर्मलाई मात्रै हामीले गर्छौँ सिन्स भनेर भनौँ होइन। त्यही भएर पछाडिको टर्मलाई मात्रै और गरेर सिधै 0 मा ल्याउन पाइन्छ। अब RL को RL भयो। यहाँबाट तिम्रो यो सिधै तिमीहरूले यो फर्मुला थाहा छ कि थाहा छैन कुनै, DX को पावर माइनस के भन्छौँ अब यसलाई A भनेर लेखौँ, अथवा चाहिँ N भनौँ है, तिमीहरूलाई N बाटै सिकाएर हुन्छ। DN/DX गरेर गऱ्यो भनेदेखि के हुन्छ फर्मुला भने नि NX को पावर N-1 हो क्या। ठिक छ। अब हाम्रो N मा चाहिँ -2 छ भने तिमीले के गर्न मिल्ने भयो त, -2X को पावर -2 - 1 होइन त। यो गर्दाखेरि बेलामा -2X को पावर -3 यस्तो एन्सर आउने रहेछ क्या, यतिसम्म आउँछ। अब भनिसकेपछि हाम्रोमा X भनेको के हो त, RTH प्लस RL हो। अब भनेपछि मैले कति लेख्न पाउँदो रहेछु भने यहाँबाट RL ब्राकेटमै छ इन्टु यहाँनिर छ -2। अब त्यस पछाडि X भनेको चाहिँ तिम्रो RTH प्लस RL हो। अब -3 लाई त मैले तलपट्टि डिभाइडमा लग्यो भनेदेखि त क्युब गर्न नि पाइन्छ। -2 डिभाइडेड बाई RTH प्लस RL को होल क्युब भयो इन्टु अब हेर है त यतापट्टिको DRTH बाई यो त तिम्रो के हुन्छ नि DRTH बाई 1 हुन्छ है। DRL भन्यो नि यो तिम्रो कन्स्ट्यान्टको एक्रसमा डेरिभेटिभ हो। कन्स्ट्यान्टको एक्रसमा डेरिभेटिभ हो नि जहिले 0 हुन्छ, यो सम रुलमा ठ्याक्क छुट्टिन्छ नि त। प्लस DRL बाई DRL भन्यो नि कति हुन्छ, त्यसबाट आउने भनेको 1 मात्रै हुन्छ। त्यही भएर तिम्रो यहाँबाट बाँकी भयो 1 मात्रै, मैले मेट दिएँ है। फेरि अब मैले तिमीलाई के लेख्न पाएँ नि, यसबाट आउने टर्म भनेको चाहिँ 1 मात्रै हो है भनेर इन्टु 1 भयो, योबाट सक्यो। प्लस 1/RTH प्लस RL को स्क्वायर इक्वल्स टु 0 यति हुन्छ है त। सबैजनाले यहाँसम्म बुझिरह होला। कसैले बुझेको छैन भने चाहिँ पहिल्यै सोधिहाल है स्टेपमै, कहाँ बुझेको छैन भने चाहिँ। अब यहाँसम्म हामी आइपुग्यौँ। अब यसपछि और गर।
हो अर गरिसकेपछि यहाँनिर रहेछ -2RL डिभाइडेड बाई RTS प्लस RL क्युब हो। अब मैले के गर्छु भने यो माइनसलाई उता लगेको अथवा चाहिँ यता लगेको जे भने नि भइहाल्यो होइन। डिभाइडेड बाई RTS प्लस RL क्युब मात्रै लेखेर है त्यो माइनसलाई चाहिँ उताबाट लगेको जस्तो गऱ्यो नि यहाँ भयो भने चाहिँ 1/RTS प्लस RL क्युब हुन्छ, RL स्क्वायर हुन्छ, हुँदैन यो स्टेपबाट यो स्टेप आएको बुझिन्छ नि है, जस्ट प्लस माइनस यताउता लगेको। अब यसपछि मैले के गर्न पाउँछु त भने नि यो स्क्वायरको टर्म र यो क्युब काटिन्छ काटिँदैन अब त्यसपछि 2RL इक्वल्स टु RTH प्लस RL हुने रहेछ। भनेपछि मैले RL लाई यतापट्टि लगेर माइनस गर्ने भने RL इक्वल्स टु RTH और देयरफोर अलिकति तल छाड्नु पर्यो हुन्छ यति गरिन्छ है। त्यसपछि 10 द कन्डिसन इज प्रुफ भनेर लेखे हुन्छ अथवा जे लेखे पनि लेख, यति भयो नि सक्यो। ल कसैलाई यो स्टेपसम्ममा कन्फ्युजन भएको छ भने सोध। यो हिजोको पनि बाँकी छ यतातिर, यो मेटेरियलमै यतातिर छ। ल कसैलाई यसमा कन्फ्युजन छ कि सबैजना क्लियर भयो? अब यसमा के छ? क्लियर भयो नि? भयो सर। हजुर बीच-बीचमा ल्याङ्ग्वेज केही लेख्नु पर्छ। यसमा केही ल्याङ्ग्वेज लेख्नु पर्दैन, यतिसम्म त सररै ल्याउने हो है। यतिसम्म मजाले सररै ल्याए हुन्छ, यतिसम्म केही तिमीहरूले केही कन्डिसन केही उलाउनु पर्दैन। ल्याङ्ग्वेजहरूमा भनेको माथि त्यही तिमीहरूले थ्योरम लेख, त्यसो सिधै फिगर एबाट करेन्ट निस्क्यो भनेर यति भनेर निस्क, त्यो सिधै सिधै लेख। कस्तो त्यो ह्याङ भएको यो ल्यापटप के हो। अनि त्यस पछाडि यो सिधै सुई ल्याऊ RL इक्वल्स टु RTSसँगमा डाइरेक्ट लिएर आयो हुन्छ, केही गर्नै पर्दैन यसमा, त्यति धेरै टेन्सन टाउको दुखेर खानु पर्नेवाला होइन। तिमीहरूको 5 मार्क्समा आउने क्वेसन हो, 7 मार्क्समा आउँदाखेरि बेलामा तिमीहरूको प्रायः जसो यो आयो भने आयो, यतिमा मात्रै भन्दा नि तिमीहरूको चाहिँ कन्डिसन अरू जोडेर क्वेसनहरू जोडेर आइरहेको हुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि बेलामा त्यस्तो टेन्सन हुँदैन। क्या स्लो भएको त सर त्यो VTS नट इक्वल टु 0 भन्दा तल्लो स्टेप भन्दिनु न एकचोटि। ल है त ह्याङ भयो कि एकदम धेरै बिस्तारै। ल तिम्रो चाहिँ के गरे भने मैले चाहिँ है फर्स्ट स्टेप भने म त्यहाँ चाहिँ अलिकति स्टेप जम्प भयो, त्यो कारणले गर्दाखेरि बेलामा चाहिँ त्यहाँ अलिकति नबुझेको हुनसक्छ, म त्यही भएर फेरि बुझाइदिन्छु है त। अब के गरेको हो भने नि तिमीले यहाँ माथिसम्म स्टेप बुझ्यौ भने चाहिँ म यतापट्टि साइडमा गर्छु। ल तिमीले यो के भन्छ भने नट इक्वल्स टु 0 भनेपछि यो -2/RTS प्लस RL होल क्युब आएको नबुझ्या हो। नेट ल्याग भएको थियो अनि ठ्याक्कै ए ओके ल है त। जस्तो मैले चाहिँ के भने नि तिम्रो चाहिँ यहाँसम्म स्टेपसम्म बुझिसकेपछि भनेपछि dx को पावर n/dx गर्यो भनेदेखि तिम्रो के हुन्छ भने जहिले तिमीहरूको फर्मुला तिमीहरूसँग के हुन्छ nx को पावर n-1 हुन्छ हुँदैन? हुन्छ है, मेरो ह्याङ भयो, राम्रोसँग लेखिराखेन त। त्यसपछि n-1 नै भयो। त्यस पछाडि अब मैले के भनेको भने यसबाट तिमीले यसमा x भनेको चाहिँ तिम्रो के हो त RTH हो। अब यहाँनिर चाहिँ तिम्रो RTH प्लस RL हो। अनि त्यसपछि n भनेको -2 -2 भनेपछि तिमीले के गर्न पाउने रहेछ भने नि अब म यहीँ गरिदिन्छु तिम्रो होइन, एकदम ह्याङ भयो त्यो त। DRTH प्लस RL को पावर माइनस म कहाँ लेखिरहेको छु? बुझ्यो सर, बुझ्या हो? बुझ्यो। ल बुझ्यो भने त राम्रै हो त, मेरो ह्याङ भयो त लास्टै धेरै हो त अहिले त। अब चाहिँ आयो क्या फेरि कन्ट्रोल पर्छ त, त्यो अघि मेटिसकेपछि अलिकति धेरै मेट्यो भनेदेखि यस्तै हुन्छ कि यसमा। ल ठिक छ, त्यसै बुझ्यो है। यो सबैजना अरू कसैले बुझेको छैन भने चाहिँ भन है। d को पावर x n/dx भएको कारणले गर्दा n-1 भएको छ, n-1 भएको भएर -2 चाहिँ तिमीहरूको n हुन्छ, -2 - 1 गर्दाखेरि बेलामा 3 आउँछ, -3 आउँछ। त्यो -3 लाई चाहिँ तिमीले तलपट्टि लग्यो भनेदेखि चाहिँ क्युब आउने हो। त्यही भएको कारणले गर्दा हामीले RTH प्लस RL को होल क्युब भएको हो त्यहाँनिर है। -2 चाहिँ तिम्रो त्यो एनलाई चाहिँ माइनस के अरे उसमा ल्याएको RL भनेको कन्स्ट्यान्ट हुन्छ, 0 हुन्छ। RLसँग चाहिँ तिम्रो के हुन्छ त 1 हुन्छ, त्यही भएर 1 + 0 1 मात्र आउँछ, त्यो टोटल 1 मात्र बाँकी भयो। त्यसपछि उताकोबाट टर्ममा चाहिँ यो जे छ त्यही हो। यहाँबाट उताबाट सिफ्ट गरेर एकैचोटि उता गएछ है त। यो यहाँनिरको चाहिँ सिधै मेटिन्छ फेरि RTH प्लस
RL को स्क्वायर चाहिँ यहाँबाट मेटिएछ कि ल ठिक छ यति बुझ्यो भने चाहिँ मैले अब यहाँसम्म मेटाइदिन्छु ल एकैछिन ह्याङ होस् फेरि अब नत्र भने चाहिँ धेरै बेरसम्म ह्याङ हुन्छ फेरि अनि पर्खे त मेटाइदिउँ यो सबै मेटाइदिउँ यति मेटायौँ है अब मैले यसपछि तिमीहरूलाई गराउनुपर्ने भनेको अब हामी चाहिँ पावर म्याक्सिमम चाहिँ कतिखेर हुँदो रहेछ भन्नेवाला कुरा निकालौँ क्या है त तिमीहरूको पावर म्याक्सिममको फर्मुला तिमीलाई थाहा पाइसक्यो पावरको मात्र फर्मुला के रहेछ त ल भन त होइन यसको आई स्क्वायर आरएल गरेको थियो त्यस पछाडि के गरेको थियो त VTH स्क्वायर इन्टु RL डिभाइडेड बाई RL प्लस RTH स्क्वायर गरेको थियो अब त्यहाँबाट तिमीले के थाहा पाइसक्यो त भने RL र RTH को भ्यालु चाहिँ बराबर हुन्छ है भनिसके पछाडि अब तिमीले केलाई रिप्लेस गर्ने होला त RTH लाई रिप्लेस गरिदिने कि RL लाई रिप्लेस गरिदिने RTH लाई RL लेखिदिने हो हैन है होइन सर RL लाई चाहिँ RTH लेख्ने किनभने जहिले नै हामी चाहिँ RTH सँग बराबर गर्न जानुपर्छ है त RL लोड रेजिस्टेन्स चेन्ज हुन्छ नि त अनि लोड रेजिस्टेन्सलाई चाहिँ RTH भनेर लेख्ने हो RTH लाई लगेर RL भनेर लेख्न पाइँदैन है त यो अघि मैले भनेको वाला क्वेसन कन्क्रिट कुरा है त यो चाहिँ मेरो एकदम ह्याङ भइरहेछ ल ठिक छ त्यसपछि अब तिमीहरूले ल PL निकाल त कति हुँदो रहेछ भनेर ल PL निकाल सबैजनाले अनि मलाई भन कति एन्सर आयो त्यतिखेरसम्म मेरो पनि अलिकति भइ हुन्छ कि 108 पुगिसक्यो 56 85 PL म्याक्स अब निकाल्नु पर्छ नि अब PL म्याक्स हुन्छ PL म्याक्स निकाल कति आउँछ यो सँगै है कन्डिसन हो है यो कन्डिसनै है यो तलपट्टि तिमीहरूको सबै पुरै त्यो सँगै तलपट्टि लेख्दै जाऊ है अझै पनि है ल भन म्याक्स कतिखेर हुँदो रहेछ VTH स्क्वायर डिभाइडेड बाई यहाँ पनि RTH प्लस यहाँ पनि RTH को स्क्वायर हुन्छ हैन स्क्वायर पनि छ है इन्टु यहाँनिर तिमीहरूको RTH पनि छ कस्तो स्लो लेखिरहेछ मेरो पुरै ह्याङ भएर ल यति गरिसकेपछि तिमीहरूको के हुन्छ भने नि VTH स्क्वायरको VTH स्क्वायर हुने भयो 2RTH आउँछ 2RTH को भनेको 4RTH स्क्वायर हुने भयो है इन्टु RTH हुन्छ अब RTH र RTH तिम्रो कटिने भयो लेख्ने त पर्खे त सर बोलेको पहिला आएर त्यो लेखेको त लास्टै ढिला ह्याङ भएर हो लास्टै धेरै मेरै यसमै ह्याङ लेखिरहेको छ पर्खामा त्यसै बिस्तारै एकछिन कुर्छ है त सर आएको छ है ल त्यसपछि अब मैले यहाँसम्म लगेँ अब यहाँसम्म लगिसकेपछि मैले RTH र RTH स्क्वायरको त काट्न मिल्छ अब यो काटिसकेपछि मैले कति लेख्न पाएँ त VTH स्क्वायर डिभाइडेड बाई 4RTH हुन्छ भनेर लेख्न पाउँछ कि पाउँदैन त पाइन्छ सर पाइन्छ है ल यो चाहिँ तिमीहरूको म्याक्सिमम पावर ट्रान्सफर गर्न सक्नेवाला चाहिँ यो यति रहेछ PL म्याक्स इक्वल्स टु चाहिँ VTH स्क्वायर डिभाइड बाई 4RTH हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो ल यो कुरा बुझ्यो है अब यसपछि हामी एउटा न्युमेरिकल सल्भ गरौँ न है त ल टेन एम्पियर आर मात्र लेखौँ हैन delivered across find the maximum power delivered across R resistance मात्र लेख्नु नि त ल तिमीहरूले यति मात्र क्वेसन सोध्न सक्छ है
यसमा युजिङ यो थ्योरम त्यो थ्योरम केही नभन्न नि पाउँछ है। फाइन्ड द म्याक्सिमम पावर डेलिभर्ड एक्रस आर रेजिस्टेन्स। ल निकाल्ने सबैजनाले के गर्नुपर्छ होला यो कसरी निकाल्न मिल्छ? कोही मेस लगाएर try to मेस लगाएर मेसमा नि तिमीले थेभिनिन त थेभिनिन लाउने है। थेभिनिन लगाउनु म्याक्सिमम ट्रान्सफर थ्योरममा तिमीहरूको थेभिनिनको सर्किट छ, भिटिएच आरटिएस र आरएलको सर्किट छ। त्यहाँबाट तिमीहरूले आरटिएस निकाल्नु पर्यो, आरटिएस सँग आरको भ्यालु बराबर गर्नु पर्यो। त्यसपछि तिमीले भिटिएच पनि फाइन्ड गरिसकेपछि तिमीहरूको अहिलेको म्याक्सिमम पावर ट्रान्सफरको डाइरेक्ट फर्मुला लगाए पनि हुन्छ, नभएदेखि आई स्क्वायर आर गरेर गरे पनि केही फरक पर्दैन। अब तिमीहरूले फर्मुला निकालिसके भएर भिटिएच स्क्वायर डिभाइडेड 4 आरटिएस वाला लगाए पनि केही फरक परेन है त। ल गर यो ट्राई गर। अब यो तिमीहरूलाई ट्राई गर्न दिएँ मैले। हजुर यो क्वेशनको त थेभेनिनसम्म त गरे त्यसपछि के गर्ने? के भनेको बुझिन मैले। अनि अब के गर्ने सर यो क्वेशनलाई? यो क्वेशन सल्भ गर्न आएन। यस्तो है त। अब थेभेनिन हजुर थेभेनिनसम्म गरिसक्यो। थेभेनिनको गर्यो, थेभेनिन गर्यो भने तिमीहरूले कहाँसम्म गरेर भ्यायो भने अब भने तिमीहरूले सपोज भिटिएस निकालेर भ्यायो। अब सबैजनालाई मैले हल्का स्टेप सिकाइदिएँ। अब यो म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भन्यो भने पनि के गर्नुपर्छ भने यो आरलाई हटाउने, त्यो आरएल तिमीहरूको आरएल भयो। यसको एक्रसमा तिमीहरूले यहाँनिर भिटिएस लिने, यहाँ भिटिएस लिने भनेपछि मैले तिमीहरूलाई यसमा चाहिँ प्रायः भिटिएसको चाहिँ उ गर्नु भनेको छु हो किन, नोड लगाउनु भनेको छु। नोड लाउँदाखेरि बेलामा यो पोइन्ट यो भिटिएसको यो पोइन्ट छ नि, यो 40 को ले केही एफेक्ट पर्छ कि पार्दैन होला? त्यो 40 ले पार्दैन सर, पार्दैन। त्यो यहाँ हुनु र नहुनुमा केही फरक पर्दैन है। यसलाई तिमीले पुरै हटाएर लेख्न पाइन्छ, कतिखेर चाहिँ हटाउनु पाइँदैन म पछि भनौँला। अनि तिमीले यसरी जोइन गर्न पाइयो है। यो प्लसको एउटा पोइन्टलाई तिमीले यहाँनिर सपोज V1 भन्यौ, यसलाई तिमीले V2 भन्यौ र यसलाई तिमीले अब यहाँ चाहिँ एउटा ग्राउन्ड गर्यौ भने तिमीसँग के रहेछ त एउटा V1 बाट लेख्न थाल्छौ तिमी इक्वेसन हो। V1 बाट इक्वेसन लेख्दाखेरि बेलामा तिमीले के इक्वेसन लेख्छौ हैन त? नोड 1 भनेर लेखौँ है। नोड 1 मा तिम्रो एउटा -10 भन्ने हुन्छ, अर्को प्लस V1 माइनस V2 बाई 30 हुन्छ इक्वल्स टु 0। यो बाहेक अरु तिम्रो के पनि छैन। त्यसपछि एट नोड 2 भनेर लेख्छौ। नोड 2 मा गर्छौ। नोड 2 मा तिम्रो के छ त भने नि V2 माइनस 10 डिभाइड बाई 10 एउटा छ हो, प्लस V2 बाई 20 एउटा छ है, 20 एउटा छ। अनि त्यसपछि अर्को भनेको V2 माइनस V1 बाई 30 छ एउटा इक्वल्स टु 0। यति गरेर तिमीले अब V1 र V2 को भ्यालु सल्भ गर्छ। पक्कै पनि तिमीले आन्सर निकाल्यो भनेपछि मलाई भन ल V1 इक्वल्स टु कति, V2 इक्वल्स टु कति? V1 is equal to minus 360. माइनस कति? 360. 316 V1 अनि V2 भनेको minus 60. माइनस कति? 60. 60 ल माइनस V2 इक्वल्स टु माइनस 60। सबैले अब लगभग यस्तै आन्सर निकाल्यो होला भन्ने एजुम्सन गरेँ मैले है। अनि त्यसपछि केही गरी डिफर आयो भने चाहिँ भन्नु है। त्यसपछि अब हामीलाई के थाहा छ नि, हामीले निकालेर बस्टाइन त V1 V2 त होइन, हामीलाई निकाल्नु पर्ने भनेको त VTH हो। VTH को भ्यालु कति हुन्छ ल भन? minus 3 तर 360 हुन्छ। हजुर 360 360 ए 316 होइन 360 हो। तलको 60 माथिको 360 हो। ल त्यसपछि VTH इक्वल्स टु V1 इक्वल्स टु माइनस 360 लेख्छु। यो कुरामा अझै पनि कसैलाई केही गरी कन्फ्युजन छ भने सोध है मलाई, नभएदेखि चाहिँ मैले सिधै V1 भनेको VTH हुन्छ भनेर मैले लेख्दिएँ। यसमा चाहिँ कसैलाई कन्फ्युजन छ भने त्यो सोध्नु। अब यति गरिसकेपछि तिमीहरूको VTH निस्क्यो। अब RTH गर्दाखेरि बेलामा तिमीले के गर्नुपर्छ त भनेर भन्छौ भने यो भोल्टेज सोर्स छ भने तिमीले यसलाई सर्ट गर्नुपर्छ, यो करेन्ट सोर्स छ भने तिमीले यसलाई के गर्नुपर्छ ओपन गर्नुपर्छ। त्यसपछि यो तिम्रो V1 पनि रहन्न, यो V2 पनि रहन्न, यहाँनिर तिमीले RTH गर्ने। यति मात्र गरेर निकाल्दा आन्सर आउँछ। सर पहिलाको त्यो 14 नलिने हो यो चाहिँ एकदम याद गर्नु है। मैले यो कुरा चाहिँ ठ्याक्कै सम्झाउन खोजेको है। तिमीहरूको
भोल्टेज निकाल्दा मात्र रेजिस्टेन्सले यहाँनिर असर गर्दैन, नत्र यहाँ त तिम्रो रेजिस्टेन्स त पहिल्यैदेखि छ। त्यो रेजिस्टेन्स त ओपन भए पनि नभए पनि त्यो त काउन्टिङमा आउँछ भन्दा आउनु पर्यो नि त, काउन्टिङमा आउँछ यसमा चाहिँ, यो क्वेसनमा काउन्टिङमा आउँछ है। त्यही भएर प्रायः यो मिस्टेक हुन्छ क्या, त्यही भएर मैले देखाइदिनु खोजिरहेको है। भिटिएचमा युज हुँदैन त्यो 40 ओमको, तर आरटिएस निकाल्ने बेलामा चाहिँ त्यो 40 ओमको युज हुन्छ। यो कुरा कसैलाई चाहिँ बुझिरहेको छैन भने सोध। तिमी थाहा भयो है, अरूलाई के छ बुझिरह हो सबैले? ल बुझिरहेको छ भने आजसम्म गएँ त म फेरि नबोलिसकेपछि होइन। ल यो दुईटा प्यारलल छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसपछि 10 प्यारलल 20 10 प्यारलल 20 प्लस 30 प्लस 40 भनेको चाहिँ हाम्रो आरटिएच हुन्छ। कति आन्सर आयो? 76.67 76.67 ओम हुन्छ। ल अब यति गरिसकेपछि मैले के गर्न पाएँ त भने अब हामीले थेभेनिन इक्विभ्यालेन्ट सर्किट बनाउन पाउँछौँ। त्यो थेभेनिन इक्विभ्यालेन्ट सर्किट चाहिँ कस्तो बन्ने भयो त? यस्तो बन्ने भयो, प्लस माइनस यस्तो यस्तो गरेर यहाँनिर आरटिएच हुने भयो, यहाँनिर तिम्रो भिटिएच हुने भयो, र तिम्रो यहाँनिर चाहिँ आरएल हुने भयो होइन। अथवा चाहिँ हाम्रो लागि अहिले यहाँनिर आर हुन्छ, आरएल इक्वल्स टु आर छ होइन। आरटिएच इक्वल्स टु 76.67 छ। भिटिएच इक्वल्स टु चाहिँ कति छ त हाम्रो? 360 छ, माइनस 360 छ। लगभग यतिसम्म सबैलाई निकाल्न आयो। अब यसपछि हाम्रो क्वेसनले भन्यो के भन्दा म्याक्सिमम पावर कति हुन्छ भनेर सोधेको छ आरको एक्रसमा। म्याक्सिमम हुनको लागि हामीसँग के थाहा छ भने टु बी म्याक्सिमम होइन, टु बी म्याक्सिमम अथवा फर म्याक्सिमम पावर डेलिभर्ड भनेर लेख। आरटिएच इक्वल्स टु आरएल हुनुपर्छ भनेर थाहा छ, ठिक छ। त्यो भनिसकेपछि हामीले कति लेख्नु पर्यो त भने नि आर इक्वल्स टु, त्यो भनिसकेपछि आर इक्वल्स टु 76.67 हुन्छ भनेको थाहा पाउनु पर्यो, इक्वल्स टु 76.67 हुन्छ भनेर। अब तिमीहरूले दिमागबाट ठ्याक्कै सम्झेर यो पनि ननिकालिकन डाइरेक्ट म्याक्सिमम पावर भिटिएच स्क्वायर डिभाइड बाइ 4 आरटिएच गरे पनि हुन्छ, तर त्यसरी गरे पनि हुन्छ, तर त्यो फर्मुला सधैँ याद हुन्छ भन्ने हुँदैन के। अब तिमीहरूलाई सजिलैसँग थाहा छ पावर डेलिभर्ड निकाल्नको लागि तिमीसँग फर्मुला पहिला करेन्ट निकाल्नुपर्छ भन्ने कुरा थाहा छ तिमीहरूलाई। करेन्ट कसरी निकाल्छौ त तिमीहरूले? भिटिएच डिभाइड बाई आरटिएच प्लस आरएल भनेको 360 डिभाइडेड बाई आरटिएच भनेको 76.67 प्लस 76.67 यो गर। यो गरेपछि तिमीले करेन्ट निकाल्छौ। करेन्ट कति आयो भन त? कति आउँछ गर्दा करेन्ट? -2.34 माइनस 2.34 आयो। अब यो गरिसकेपछि तिमीले के गर्नु पर्यो त भने नि अब हामीलाई पावर भनेको त पिएल एलको एक्रसमा निकाल्ने हो, त्यो भनेको आई स्क्वायर आरएल गर्ने भन्ने कुरा थाहा छ तिमीलाई। अब आई स्क्वायर आरएल गर्दाखेरि बेला -2.34 को स्क्वायर इन्टु आरएल भनेको 76.67 भन्ने कुरा थाहा छ। त्यो गर्दा कति आन्सर आयो ल भन त? अब 422.5 422.5 वाट आउँछ है। यति वाट हजुर 59 ल 59 वाट हुन्छ नि थाहा छ। अब तिमीलाई यसरी गरेर निकालिराखे पनि हुन्छ, तिमीलाई अब डाइरेक्ट फर्मुला सम्झेर सिधै तिमीले भिटिएच स्क्वायर डिभाइडेड बाई 4 आरटिएच गरेर गऱ्यो भने पनि एन्सर आउने एउटै नै हो, दुईटैबाट। ठिक छ, सबैले बुझ्या हो? यो बुझ्यो सर। बुझ्यो है? हजुर केही भन्न ला हो कि होइन?
तिमीहरूको अब यति गरिसकेपछि लगभग डिसी नेटवर्क थ्योरमै कम्प्लिट हुन्छ है। त्यो कारणले गर्दा अब कसैलाई केही कन्फ्युजन छ त्यस्तो केही छ भनेदेखि चाहिँ भन्नु है। तिमीहरूको एउटा खासमा एउटा एक्जाम टेस्ट पनि राख्नुपर्ने हो बरु है। सर हजुर त्यो VTH इक्वल टु V1 कसरी भयो लेख्ने फेरि भन्नु न। VTH कस्तो के कति ए V1 वाला कुरा ए ल यो VTH कस्तो V1 चाहिँ कसरी भयो भने चाहिँ अब फेरि अहिले अगाडिको सर्किट बनाउनु पर्ने भयो त। अगाडिको सर्किट कस्तो थियो होला भने यहाँनिर करेन्ट सोर्स थियो क्यारे, यहाँ करेन्ट सोर्स थियो पक्कै यो 20 ओमको तलपट्टि सोर्स थिएन है, यहाँ मात्रै सोर्स थियो है, यहाँ मात्रै सोर्स थियो होला, यहाँ करेन्ट सोर्स थियो। त्यस पछाडि हामीले निकाल्नु पर्ने यहाँनिर VTH थियो। अमनले यहाँसम्म चाहिँ बुझ्यो है, यहाँ VTH हुन्छ अनि मैले यहाँ प्लस माइनस राखेको थिएँ। अनि त्यसपछि तिमीले अमनले यसमा 40 ओम चाहिँ ओपन हुन्छ र त्यसमा चाहिँ भोल्टेज 0 हुन्छ भन्ने कुरा बुझ्दैन। यसमा करेन्ट 0 भएको कारणले गर्दा यहाँ VH कस्तो 0 हुन्छ भन्ने कुरा थाहा पाउँछ थाहा पाउँदैन यहाँसम्म? ए सर VH इक्वल टु 0 त्यहाँ हुन्छ 40 ओममा। 40 ओमको एक्रसमा चाहिँ भोल्टेज 0 हुन्छ। त्यो कुरा कसरी थाहा छ? यो चाहिँ जस्तो तिमी यहाँबाट करेन्ट एउटा बग्छ, यहाँबाट पनि करेन्ट बग्छ, यहाँबाट करेन्ट बग्नलाई त यहाँ ओपन छ नि त। ओपन भइसकेपछि यहाँ त करेन्ट नबग्ने भयो भनेपछि आई कस्तो कति हुन्छ तिम्रो 0 हुन्छ। आई 0 भइसकेपछि तिम्रो भोल्टेज एक्रस 40 ओम निकाल्ने हो भने त 0 × 40 ओम हुन्छ। त्यो भनेपछि कति भोल्ट भयो त 0 भोल्ट भयो। त्यो 0 भोल्ट हुने बित्तिकै यहाँ भोल्टेज ड्रपै छैन क्या। भोल्टेज ड्रप नभइसकेपछि यो रेजिस्टेन्सलाई मतलब हुँदैन र तिमीले यसलाई सिधै यसरी बनाउन पाउँछौ क्या। अब बुझ्या हो? यस सर बुझेँ। बुझे। अब यसपछि V1 = VTH हुनेवाला कुरा बुझ्या हो अब है। यहाँ V1 = VTH चाहिँ कि त्यो बुझाइदिनु पर्ने छ। अब 40 बुझेपछि यो बुझ्यो होला सायद। बुझ्या हो अमन? ऐसा बुझ्यो। ल भइहाल्यो त्यसपछि। ल सबैजनाले बुझेको हो त्यसपछि। अब यो मैले अब यसलाई नि मेटाइदिन्छु है त। ल अब यसो गरौँ, कसैलाई के कन्फ्युजन छ भनेदेखि सोधौँ, नभएदेखि चाहिँ मैले आज यति नै गरेर इन्ड गराउँछु।